नमस्कार, म भारती पाठक, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको राष्ट्रिय अध्यक्ष। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको यही फागुन 18 गते कमलादीमा हुन गइरहेको 8औं राष्ट्रिय परिषदको उद्घाटन सत्र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यतामा हामी सुरुवात गर्दैछौँ। यो महत्त्वपूर्ण समारोहमा आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, सरकारी गैर सरकारी सङ्घ संस्था, विभिन्न महासङ्घहरू, नागरिक सङ्गठन र देशभरिबाट प्रतिनिधित्व गरेर आउनुहुने पार्षद साथीहरू, पर्यवेक्षक साथीहरूलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले यो 8औं राष्ट्रिय परिषदबाट एउटा महत्त्वपूर्ण निर्णय गरेर हामी अगाडि बढ्नेछौँ। स्थानीय समुदायको अधिकारलाई स्थापित गर्दै वनको दिगो व्यवस्थापन मार्फत हरित रोजगारी सृजना गरेर वनमा आश्रित रहेको समुदाय, गरिब, विपन्न, महिला, दलित, आदिवासी जनजातिहरूको वन स्रोतबाट जीवनमा परिवर्तन ल्याउनको निमित्त र नेपाल सरकारले उद्घोष गरेको समृद्ध नेपाल, सुखी नेपाली भन्ने दीर्घकालीन सोचलाई पूर्णता दिनको निमित्त सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र देशभरि छरिएर रहेका 22,000 भन्दा बेसी सामुदायिक वन उपभोक्ता समूहहरूले विभिन्न खालका उद्यमहरू स्थापना गरेर त्यो सङ्कल्पलाई जुन समृद्ध नेपाल, सुखी नेपाली भन्ने सङ्कल्पलाई पूर्णता दिनको निमित्त सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल प्रतिबद्ध छ र यो अभियानमा देश विदेशमा रहेको सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालसँग सहकार्य गरेर अगाडि बढ्नको निमित्त पनि म हार्दिक अपेक्षा गर्दै यो महत्त्वपूर्ण उद्घाटन सत्रमा महत्त्वपूर्ण सुझावसहितको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल स्थापना 2052 सालमा भयो। 24 वर्ष पुरा गरेर आफ्नो यात्रा 25 वर्षमा प्रवेश गरेको सन्दर्भसँग सिल्भर जुब्लीको वर्ष, रजत जयन्तीको वर्षको रूपमा हामीले यसलाई अभियानको रूपमा अगाडि बढाइराखेका छौँ। कोभिड-19 पेन्डेमिकको कारणले गर्दाखेरि जुन हिसाबबाट हामीले सोचेका थियौँ 6औं राष्ट्रिय महाधिवेशन पश्चात सामुदायिक वनको अभियानलाई अझ मजबुत बनाउन, स्थानीय समुदायको अधिकारलाई अझ बलियो बनाएर हामीले देशव्यापी रूपमा वन क्षेत्रकै सुशासनलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउनको निमित्त सबै क्षेत्रको ध्यान आकर्षण गराउने, वनको दिगो व्यवस्थापन मार्फत हरित रोजगारी सृजना गरेर स्थानीय समुदायको अधिकारलाई स्थापित गर्दै रोजगारी सृजना गर्ने भन्ने हाम्रो योजना थियो, अभियान हामीले बनाएका थियौँ। कोभिड-19 पेन्डेमिकको कारणले गर्दाखेरि हामीले सोचेको जस्तो सङ्गठन सुदृढीकरणको पाटोमा हामीले काम गर्न प्रभावकारी रूपमा सकेनौँ। तर हामीले हाम्रा संरचनाहरू सामुदायिक वन उपभोक्ता समूह, स्थानीय महासङ्घ, जिल्ला महासङ्घ, प्रदेश महासङ्घ र सङ्घीय महासङ्घले विभिन्न खालका गतिविधिहरू सञ्चालन गरेर सङ्गठनलाई बलियो बनाउने, नीतिगत रूपमा विभिन्न तहगत संरचनामा सरकारले बनाएका कानुनहरूमा स्थानीय समुदायको पक्षबाट जनताको अधिकार, समुदायको अधिकार स्थापित गराउनको निमित्त हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ भने फेरि पनि हामीले 25 वर्ष त हामी प्रवेश गऱ्यौँ, 24 वर्ष पुरा गरेर यो समयमा हामीले जब जेठ 18 गते 2077 सालमा हाम्रो महासङ्घ स्थापना दिवसको दिनमा हामीले उद्घोष गरेका थियौँ। यो वर्षलाई हामीलाई माया गर्ने, समुदायलाई माया गर्ने अभियानकर्मी, विज्ञ व्यक्तित्वहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका विज्ञ व्यक्तित्वहरूसँग आगामी मार्गचित्र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले समुदायको हक हितलाई स्थापित गर्दै हरित रोजगारी सृजना गर्ने सन्दर्भमा आगामी 25 वर्षलाई कसरी सुखद हिसाबले अगाडि बढाउन सकिन्छ, हामीलाई सबैको पृष्ठपोषणको आवश्यकता छ भनेर हामीले देशभित्र रहेका आदरणीय व्यक्तित्वहरू, देश बाहिर रहेका अन्तर्राष्ट्रिय जगतका व्यक्तित्वहरूलाई हामीले आह्वान गरेका थियौँ र अहिले हामीलाई महत्त्वपूर्ण सुझावहरू, शुभकामनासहित सिल्भर जुब्लीको अवसरमा शुभकामनासहित हामीलाई महत्त्वपूर्ण सुझावहरू प्राप्त भएको छ, जसलाई हामीले समावेश गरेर सिल्भर जुब्ली रजत जयन्ती वर्षको अवसरमा हामी स्मारिका चाहिँ प्रकाशन गर्दैछौँ। सबैको पृष्ठपोषणको आधारमा तयार गरिएको रजत जयन्ती प्रकाशनलाई हामी विमोचन गर्दैछौँ र हामीलाई फेरि पनि हामीले अपेक्षा गरेका छौँ वनको दिगो व्यवस्थापन मार्फत स्थानीय समुदायको अधिकारलाई सुनिश्चित गर्दै वन स्रोतलाई हरित रोजगारीसँग जोड्ने, गरिब, विपन्न, स्थानीय समुदाय, आदिवासी जनजाति, महिला, दलित, वनमा आश्रित रहेको समुदायको जीवनमा परिवर्तन ल्याउनको निमित्त आगामी महासङ्घको 25 वर्षको गन्तव्य मार्गचित्र अगाडि बढ्नेछ। यसमा हामीलाई अझ धेरै विज्ञ व्यक्तित्वहरूको
सबै क्षेत्रको चाहिँ सुझावहरूले यसलाई अझ बलियो अझ मजबुत बनाउनको निमित्त सहयोग गर्नेछ भन्ने अपेक्षासहित हामीले अब यो 77 साल फागुन 18 गते 8औं राष्ट्रिय परिषदको उद्घाटन सत्रमा सबैलाई हामीले यहीँबाट म निमन्त्रणा गर्न चाहन्छु। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल परिवारको तर्फबाट सबै सरकारी गैर सरकारी सङ्घ संस्था राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहेका आदरणीय व्यक्तित्वहरूलाई हामीले विभिन्न खालका भौतिक रूपमा उपस्थिति हुने सँगसँगै हामीले विभिन्न खालका प्रविधिहरूलाई प्रयोग गरेर उद्घाटन सत्रलाई एउटा महत्त्वपूर्ण सत्रको रूपमा अगाडि बढाउने योजना बनाएका छौँ। त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहनुभएका व्यक्तित्वहरूलाई प्रविधि मार्फत हुन्छ, भौतिक रूपमा उपस्थिति रहेर हुन्छ। यहाँहरूको महत्त्वपूर्ण सुझाव र उपस्थितिको लागि पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु र हाम्रो यो राष्ट्रिय 8औं परिषद भनेको हाम्रो बैठक हो। यो राष्ट्रिय महाधिवेशन पश्चातको एउटा महत्त्वपूर्ण राष्ट्रिय परिषदको बैठकमा देशभरिबाट प्रतिनिधिमूलक ढङ्गबाट आउने आदरणीय पार्षदज्यूहरूलाई म काठमाडौँको प्रज्ञा भवनमा हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्नो तयारीका साथ हामीले त्यस दिन चाहिँ विभिन्न सामुदायिक वनहरूले उत्पादन गर्नुभएको वस्तुहरूलाई उत्पादन गरेका थुप्रै विभिन्न खालका जडीबुटी काठचल्ने वस्तुहरूको उत्पादनलाई उहाँहरूले त्यो उद्घाटन सत्रमा आफ्नो मेहनतलाई चाहिँ देखाउनु हुनेछ। उहाँले त्यहाँभित्र बिक्री गर्नुहुनेछ र सबै उद्यमी साथीहरूको पनि त्यहाँ प्रतिनिधिमूलक ढङ्गबाट उपस्थिति रहने भएको कारणले गर्दाखेरि हामीले जसरी यो वर्ष 25 वर्षसम्म सामुदायिक वनको उपभोक्ताहरूको अधिकारको निमित्त नीतिगत रूपमा परिवर्तन ल्याउनको निमित्त जुन खालको सहयोग हामीले प्राप्त गर्यौं, सबै क्षेत्रका आदरणीय व्यक्तित्वहरूलाई हार्दिक आभार प्रकट गर्दै यहाँहरूको महत्त्वपूर्ण सुझाव, यहाँहरूको महत्त्वपूर्ण सहयोग चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र सामुदायिक वन उपभोक्ता समूहहरूलाई निरन्तर रूपमा आवश्यक पर्ने भएको कारणले गर्दाखेरि विभिन्न खालका विधिहरू प्रयोग गरेर यहाँहरूको सुझावको लागि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल सधैँ स्वागत गर्नेछ र सधैँ त्यसलाई चाहिँ ग्रहण गरेर आफ्ना आगामी गन्तव्यहरूलाई सुधार गर्दै अगाडि बढ्ने प्रतिबद्धता सहित 8औं राष्ट्रिय परिषदको उद्घाटन सत्रमा सम्पूर्ण महानुभावहरूलाई उपस्थिति भइदिनको निमित्त हार्दिक अनुरोध गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई महत्त्वपूर्ण सुझावको अपेक्षा सहित मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।